ख्याहरू नामक पुस्तकबाट लिएको पाठ अध्याय आठ अनि नौ प्रभुले मौर्यलाई कुरा गरेर यसो भन्नुभयो इजरायली जातिबाट लेबीहरूलाई छुट्याऊ अनि उनीहरूलाई शुद्ध बनाऊ तिमीले उनीहरूलाई शुद्ध बनाउनुको निमित्त यसो गर्नुपर्छ उनीहरूमा शुद्धिकरणको पानी छर्क उनीहरूले आफ्नो सारा शरीर खवरनेछन् आफ्ना वस्त्रहरू धुनेछन् अनि यसरी शुद्ध बन्नेछन् उनीहरूले बथानबाट एउटा साडे त्यसको साथै तेलसित मिसेको गहुँको पिठो भएको अन्न बलि लिनु पर्नेछ तिमीले बथानबाट पाप्राषित बलिको रूपमा दोस्रो साले लिनेछौ लेबीहरूलाई भेटस्तम्बुको सामु अनि ल्याऊ अनि त्यसपछि इजरायलीहरूका सारा समुदायलाई भेला गर लेबीहरूलाई प्रभु समक्ष ल्याऊ त्यसपछि इजरायलीहरूलाई आफ्नो हात माथि राख्न लगाऊ हारोनले प्रभु समक्ष इजरायलीहरूको निमित्त लेबीहरूलाई अर्पण बलिको रूपमा छन् जसमा कि उनीहरूले प्रभुको कार्य गरेर सेवा गर्ने छन् आफ्नो पालोमा लेबीहरूले ती साँडीहरूमाथि आफ्ना हातहरू राख्नेछन् लेबीहरूको मुक्ति धन बन्नलाई पाप बलिको रूपमा एउटा अनि होम बलिको रूपमा अर्कोलाई छुट्याउनेछन् तिमीले लेबीहरूलाई हारुनको अघि र तिनका पुत्रहरूको अघि खडा गर्नेछौ अनि उनीहरूलाई प्रभुलाई अर्पण बलि बनाउनेछौ तिमीले इजरायलीहरूबाट लेबीहरू छुट्याउने छौ लेबीहरू मेरा हुनेछन् त्यसपछि लेबीहरू अघि आउनेछन् अनि भेटस्तम्भका कार्यहरू सुरु गर्नेछन् तिमीले उनीहरूलाई शुद्ध पारेपछि अनि उनीहरूलाई अर्पण बलिको रूपमा चढाएपछि किनभने प्रत्येक गर्वको प्रथम जन्मको बदलामा इजरायलीबाट उनीहरू चाहिँ मलाई पूर्ण समर्पित गरिएको हुनुपर्छ म स्वयंले उनीहरूलाई आफ्नो निमित्त इजरायलीहरूको प्रत्येक प्रथम जन्मको बदलामा छानेको छु किनभने इजरायली जटिल मध्ये प्रत्येक प्रथम जन्म चाहे मानव होस् या पशु दुवै मेरा हुन् मिश्रको भूमिमा मैले प्रत्येक प्रथम जन्मलाई काटेर मारेको समयमा मैले उनीलाई मेरो निमित्त समर्पित घोषित गरेँ मैले इजरायलीहरूमध्ये प्रत्येक प्रथम जन्मेको बदलामा लेभीहरूलाई लिएको छु भेटस्तम्भका कार्यहरू सम्पन्न गर्नलाई अनि इजरायली जातिको निमित्त मुक्ति धन भन्नलाई मैले हारुन र तिनका पुत्रहरूलाई दिनको निमित्त इजरायली जातिबाट लेबीहरूलाई छानेको छु जसमा कि इजरायलीहरू पवित्र स्थान छेउ आउँदा कुनै महामारी इजरायली जातिमाथि आइ नपरोस् मैजा र हारुन साथै इजरायलीहरूको सारा समुदायले लेबीहरूबारे प्रभुले मैजालाई लिवीहरूको विषयमा दिनुभएका सबै आज्ञाहरूको पालन गरे त्यसरी नै इजरायलीहरूले उनीहरूलाई व्यवहार गरे लेवीहरूले स्वयंलाई ले शुद्ध पारे अनि आफ्ना वस्त्रहरू धोए तब मौर्यले प्रभु समक्ष उनीहरूलाई एउटा अर्पण बलि बनाए जबकि हारुनले चाहिँ उनीहरूलाई शुद्ध पार्नलाई उनीहरूको लागि प्रायोजित कार्य सम्पन्न गरे त्यसपछि लेबीहरू हारुन र तिनका पुत्रहरूको अधीनमा भेट तम्बुमा आफ्नो कार्यहरू सम्पन्न गर्नलाई अघि आए प्रभुले मोजालाई लेबीहरूबारे आदेश दिए मुताबिक तिनीहरूले उनीहरूलाई गरे प्रभुले मोजालाई कुरा गरेर यसो भन्नुभयो लेबीहरूलाई यो जरुरी छ पच्चिस वर्ष र माथिका सबैले भेट तम्बुका कार्यहरू सम्पन्न गर्दै कार्यदलमा सेवा गर्नुपर्छ जो पनि पचास वर्ष र माथिका छन् उनीहरूले कार्यदलबाट सेवा निवृत्त लिन सक्छन् अनि उपरान्त सेवा गर्नुपर्ने छैन लेबीहरूले त्यसपछि भेटस्तम्भमा विभिन्न कर्तव्यहरू गरेर कार्यदलमा सेवा नगरी नै आफ्ना कुटुम्बीहरूलाई सहयोग दिनेछन् यसरी नै लेबीहरूलाई उनीहरूका कर्तव्यहरूमा तिमीले खटाउनेछौ त्यहाँबाट उनीहरूको निर्गमनको दोस्रो वर्षको पहिलो महिनामा सिनाएको ओजार भूमिमा मौजालाई प्रभुले कुरा गरेर यसो भन्नुभयो इजरायली जातिले त्यसको तोकिएको समयमा निस्तरण बलि सम्पन्न गरोस् त्यो महिनाको चौधौँ दिनको सन्ध्याकालमा त्यसको तोकिएको समयमा तिमीहरूले त्यो सम्पन्न गर्नेछौ तिमीहरूले त्यसका सबै सावधिहरू र नियमहरू मुताबिक त्यसलाई सम्पन्न गर्नुपर्छ तसर्थ मैजाले इजरायली जातिलाई निस्तरण बलि सम्पन्न गर्ने निर्देश दिए सिनाइको उजाड भूमिमा पहिलो महिनामा महिनाको चौधौँ दिनमा सन्ध्याकालमा प्रभुले मैजालाई आज्ञा गर्नुभएका जति मुताबिक उनीहरूले निस्तरण बलि समर्पण गरे इजरायलीहरूले यसरी त्यसलाई सम्पन्न गरे यस्तो भयो कि मित्र देह छोएर कति व्यक्तिहरू अशुद्ध बनेका थिए अनि त्यस दिन निस्तरण बलि सम्पन्न गर्नु सकेन त्यसै दिन उनीहरू मैजा र हारुन कहाँ आए अनि उनलाई भने एउटा मित्र देह छोएको हुनाले हामी अशुद्ध बनेको छौँ इजरायली जातिसितै त्यसको तोकिएको समयमा प्रभुको भेटी अर्पण गर्नदेखि हामीहरू किन वञ्चित हुनुपर्छ मौजाले उनीहरूलाई भने प्रभुले तिमीहरूबारे कस्तो आज्ञा दिनुहुन्छ सो, दिनु सो मैले नसुनेसम्म यही बस्छ प्रभुले मौजालाई कुरा गरेर यसो भन्नुभयो इजरायली जातिलाई कुरा गरेर यसो भन तिमीहरूमध्ये या तिम्रा सन्तानमध्ये कोही पनि मृतदेह छोएर कुनै व्यक्ति अशुद्ध बनेको छ अथवा टाढोको यात्रामा छ भने अनि निस्तरण बलि सम्पन्न गर्न चाहन्छ भने उनीहरूले त्यसलाई दोस्रो महिनाको चौधौँ दिनको सन्ध्याकालमा सम्पन्न गर्न सक्छ पास नउठाएको रोटी र तितो मसलासित त्यसबाट खाओस् उनीहरूले त्यसको केही अंश पनि बिहानसम्म छोड्ने छैनन् न त त्यसका कुनै हड्डी नै बाँच्ने छन् उनीहरूले निस्तरण बलिको स्वविधि मुताबिक यसलाई पूर्त समर्पण गर्नुपर्नेछ कुनै व्यक्ति जो शुद्ध छ अनि यात्रामा पनि थिएन र पनि निस्तरण बलि सम्पन्न गर्दैन भने त्यो व्यक्ति आफ्नो कुटुम्बबाट बहिष्कृत गरिनुपर्छ कारण उसले त्यसको तोकिएको समयमा प्रभुलाई भेटी अर्पण गरेन त्यो व्यक्तिले आफ्नो अपराधको दण्ड भोग्नुपर्छ तिमीहरू माझ बस्ने एउटा प्रवासीले प्रभुलाई निस्तरण बलि सम्पन्न गर्न चाहन्छ चा भने उसले त्यसलाई निस्तरण बलिको सवधि अनि त्यसको नियम मुताबिक सम्पन्न गर्नुपर्छ एउटै सवधि हुनेछ जो प्रवासी अनि त्यस भूमिमा जन्मेका नागरिकहरूलाई लागु हुनेछ बस स्थान खडा गरिएको दिनमा बादलले बस व्यवस्थाको तम्बु ढाक्यो बेलुकीसम्म त्यो बस स्थानमाथि आगो चाहिँ देखा पर्यो तसर्थ सधैँ यस्तो भइरह्यो बादलले त्यसलाई ढाक्यो राति आगो चाहिँ देखा पर्यो बादल जसै तम्बुको माथिबाट उठ्यो इजरायलीहरू तुरन्त प्रस्थान गर्ने गर्थे जहाँ पनि बादल रोकिन्थ्यो त्यही इजरायलीहरूले शिविर हाल्ने गर्थ्यो इजरायलीहरू प्रभुको आदेश अनुसार हिँड्न गर्थे अनि प्रभुकै अनुसार शिविर हाल्ने गर्थे जबसम्म बादल वर्ष स्थानमाथि रहन्थ्यो उनीहरू शिविरमा नै बस्ने गर्थे जब बादल वर्स स्थानमाथि लामो अवधिको निमित्त रहन्थ्यो इजरायलीहरू प्रभुको अध्यादेश मानेर हिँड्दै थिए कहिलेकाहीँ यस्तो हुन्थ्यो कि बादल बस स्थानमाथि दुई चार दिनलाई मात्र रहन्थ्यो त्यस बेला प्रभुको आज्ञामा उनीहरू हिँडे चाहिँ प्रभुको आज्ञामा उनीहरूले शिविर हाल्थे कहिलेकाहीँ यस्तो हुन्थ्यो कि बादल बेलुकीदेखि बिहानसम्म मात्र रहन्थ्यो अनि त्यसपछि बिहानै उठ्दथ्यो चाहे दुई दिनलाई एक महिनालाई वा एक वर्षलाई होस् जब बादल वर्ष स्थानमाथि लामो अवधिसम्म रहन्थ्यो यी शिविरमा नै बस्थे अनि हिँड्दैनथे जब त्यो उठ्यो उनीहरू हिँड्थे प्रभुको आज्ञा अनुसार उनीहरू शिविर हाल्थे अनि प्रभुको आज्ञा अनुसार उनीहरू हिँड्थे प्रभुले मैजाद्वारा आज्ञा दिनुभए मुताबिक उनीहरूले प्रभुको पालन गर्थे भजन सङ्ग्रह पद पदसङ्ख्या एकदेखि तेइससम्म विध्वंस भएको मन्दिरको निम्ति बिलाउन हे परमेश्वर किन तपाईँले हामीहरूलाई सधैँको निम्ति अफाल्नुभयो आफ्नै चरणका भेडाहरू विरुद्धमा किन तपाईँको क्रोधन दन्कियो धेरै अघि चुन्नुभएका आफ्ना मानिसहरूको स्मरण गर्नुहोस् आफ्नै आधिपत्यमा राख्नको निम्ति बचाउनु भएको त्यो जातिलाई तपाईँले आफ्नो वासस्थान निर्माण गर्नुभएको सियोन पहाडलाई तया पतन भएका ती स्थानहरूतर्फ आफ्नो पाइला चाल्नुहोस् शत्रुहरूले पवित्र स्थानलाई जम्मै भत्ताभुङ्गा पारेका छन् तपाईँका प्रार्थना भवनमा वैरीहरूले कोलाहल मचाएका छन् तपाईँको पुण्य स्थानको ढोकामाथि आफ्नो निशान टाँगेका छन् तिनीहरूको विदेशी निशान वञ्चहरूले बारम्बार प्रहार गरे तिनीहरूले झोकाहरू भत्काए तबल र गैतीले ती, ती काठहरू चक्नाचुर पारिदिए हे परमेश्वर तपाईँका पवित्र स्थानमा तिनीहरूले आगो लगाइदिए तिनीहरूले तपाईँका बासस्थानलाई दूषित पारी ध्वंस गरिदिए तिनीहरूले आफ्ना हृदयमा भने ती सबै चुरमार पारिदियो तिनीहरूले देशभरिका पुण्य स्थानहरूमा आगो लगाइदिए परमेश्वरबाट न केही सङ्केत छ न हामीहरूमा कोही प्रवक्ता नै छन् किन कहिलेसम्म यस्तो भइरहने हो त्यो हामीलाई भनिदिने पनि कोही छैन कहिलेसम्म हे परमेश्वर शत्रुहरूले त्यसरी उपहास गर्ने हो तपाईँका नामलाई ती भैरीहरूले के सधैँको निम्ति अपमानित पार्ने हो किन हे प्रभु तपाईँको हात रोप्नुहुन्छ तपाईँको दाहिने बाहु किन खोकिलामा राख्नुहुन्छ यद्यपि प्राचीन कालदेखि परमेश्वर हाम्रा राजा हुनुहुन्छ वहाँ सारा विश्वमा सहायता दिने हुनुहुन्छ तपाईँले सागरलाई आफ्नो शक्तिद्वारा विभक्त गर्नुभयो सागरका विशालकाइ जीवहरूका शिरचुर पार्नुभयो लिब्याथानका टाउकाहरू तपाईँले किचाउनुभयो त्यसको शरीर जङ्गली जीव जन्तुको आहार बनाई प्रदान गर्नुभयो तपाईँले तिना धारा खोलाहरू सुरु गर्नुभयो सदैव बग्ने नदीहरूलाई तपाईँले नै शुष्क पार्नुभयो दिन तपाईँको हो रात पनि तपाईँकै प्रकाश एवं सूर्यलाई तपाईँले नै नियुक्त गर्नुभयो विश्वको साँधलाई तपाईँले निर्धारित गर्नुभयो ग्रीष्म र शिशिर दुवै ऋतुहरू तपाईँले नै निर्माण गर्नुभयो यी सब स्मरण गर्नुहोस् प्रभु अनि त्यो उपहास गर्ने शत्रुलाई हेर्नुहोस् ती विवेकहीन मानवहरू तपाईँको नामलाई अपमान गर्दछन् इजरायल तपाईँको ढुकुरलाई बाँचको पन्जामा नदिनुहोस् तपाईँका दुखी सेवकहरूको जीवनलाई सधैँको निम्ति नभुल्नुहोस् व्यवस्थाको स्मरण गर्नुहोस् देशका सबै गुफाहरू भरिएका छन् हिंसाका अड्डाहरू पदलित भएकाहरूलाई निराश भए फर्कन नदिनुहोस् दुखी अनि अभावमा भएकाहरूलाई तपाईँको जयगान गर्न दिनुहोस् उठ्नुहोस् हे परमेश्वर आफ्नो पक्षको रक्षा गर्नुहोस् स्मरण होस् प्रभु विवेकहीनहरू दिनभरि तपाईँप्रति दुर्वाच्य बोल्दछन् तपाईँका शत्रुहरूको दिनदिनै बरदु कुलहल आफ्ना बैजहरुको चिच्चा हात नभनुहोस् दुर्गा का कार्य विवरण अ 10 पृष्ठ संख्या 24 देखि 49 सम्म त्यसको भोली पलटा उनी कजरिया पुगेछन् कोर्निलियस अनि आफ्ना आफन्ता र बान्दवहरुलाई घरमा निम्ताए र उनीहरूकै बाटो हेरिरहेका थिए पेत्रुसभित्र पस्दा कोर्निलियसले उनको स्वागत गर्दै चरणमा परेर धन्यवाद गरे तर पेत्रुसले उठाउँदै भने उठ्नुहोस् उठ्नुहोस् म पनि त मानिस नै हुँ तिनीसँग कुरा गर्दै भित्र पस्दा त्यहाँ धेरैजना भेला भएको उनले भेटे उनीहरूले तिनीहरूलाई भने तपाईँहरूलाई थाहै होला एउटा यहुदी भएर अन्य जातिहरूसँग हिलमेल गर्नु हुँदैन उनीहरू कहाँ आवाजत जावत गर्नु हुँदैन तर कुनै मानिसलाई पनि अपवित्र या अशुद्ध नबन्नु भनी मलाई त परमेश्वरले स्पष्ट देखाउनु भएको छ त्यस उसले बोलाउने बित्तिकै कुनै आनाकानी नगरी म आइहाले अब तपाईँहरूले मलाई किन बोलाइ पठाउनु भएको थियो त्यो जान्न सक्छु नि अब कोर्निलियसले भने चार दिन अघि ठिक यसै बेला तिन बजेतिर म आफ्नो घरमा प्रार्थना गरिरहेको थिएँ एकासी मेरो सामु टिल टिल टल्कनी पोषक पहिरिएका एकजना मानिस आइरहेछ भन्नुभयो कोर्निलियस तिम्रो प्रार्थनाको सुनाइ भयो र तिमीले गरेको दान कर्महरू पनि परमेश्वरमा सम्झना भइरहेछ तसर्थ डाक नाम पेट्रोस भएको सिमोनलाई याफामा बोलाउन पठाऊ तिनी सागर किनारमा सिमोन चर्मकारको घरमा अतिथि भएर बसेका छन् मैले तुरन्तै तपाईँ कहाँ बोलाउन पठाए तपाईँ पनि दया गरेर आइदिनु हाल्नुभयो त्यसै कारण अब तपाईँलाई प्रभुले आदेश दिनुभएको कुरा सुन्न हामी सबै परमेश्वरको समक्ष हाजिर भएको छौँ पेट्रुसले भन्न सुरु गरे अब मैले राम्ररी बुझे परमेश्वर त मानिस मानिसमा कुनै भेदभाव राख्ने हुनुहुन्न रहेछ तर उहाँको भय मान्ने र सत्कर्म गर्ने कुनै पनि राष्ट्रका व्यक्ति उहाँलाई ग्रहणीय हुनु रहेछ इसुक्रिस्टद्वारा उहाँ सबैका प्रभु हुनुहुन्छ शान्तिको सुसमाचार प्रचार गर्दै इजरायलीहरूलाई परमेश्वरले आफ्नो सम्वाद पठाउनु भएको छ सारा यहुदाभरि के भयो तपाईँहरूलाई थाहै छ योहनले प्रचार गरेको बत्तिसमा पछि नासरेतका यीशुले गालिलियादेखि सुरु गरेर यात्रा तत्र गई कसरी सबैको भलो गर्नुहुन्थ्यो वा कसरी परमेश्वरले उहाँलाई पवित्र आत्मा र इच शक्तिद्वारा अभिषेक गर्नुभयो कसरी उहाँले सैतानको पञ्जामा पढेकाहरू सबैलाई मुक्ति दिनुहुन्थ्यो तपाईँहरूलाई थाहै छ कारण परमेश्वर उहाँसँगै हुनुहुन्थ्यो यहुदीहरूको मुलुकमा र युजल्याम्बमा उहाँले गरे जति सबै कुराको साक्षी हामी नै छौँ उहाँलाई घाडोमा झुन्टाएर तिनीहरूले मारे तर परमेश्वरले तेस्रो दिनमा उहाँको पुनरुत्थान गराउनुभयो र स्पष्ट देखिन दिनुभयो सारा जनतालाई होइन परमेश्वरले अघिबाट औलाएका साक्षीहरूलाई अर्थात् हामीहरूलाई मिठहरूबाट पुनरुत्थान भएपछि उहाँसँगै खाने पिउने हामीहरूलाई जीवित र मिठहरूको विचार गर्न परमेश्वरले नियुक्त गर्नुभएको उहाँ नै हुनुहुन्छ भन्ने कुरा प्रचार गर्न र साक्षी हामी दिन हामीलाई परमेश्वरले घटाउनु भएको छ जम्मे प्रवक्ताहरू उहाँको विषयमा यो साक्षी दिन्छन् उहाँमा विश्वास राख्नेहरूले उहाँकै नामद्वारा पापको क्षमा पाउँछन् पेत्रुसले यी कुराहरू भन्दा भन्दै उनको सन्देश सुनिरहेहरू सबैमाथि पवित्र आत्मा वर्षिनुभयो अन्य जातिहरूमाथि पनि पवित्र आत्माको अनुग्रह वर्षेको देखि पेत्रुस सँगसँगै आफ्नो यहुदी भक्तहरू अवक भए कारण यिनीहरूले पनि अगम्य भाषामा बोलेको र परमेश्वरको महिमामा गरेको उनीहरूले सुने तब पेत्रुसले भने हामीहरूले पाए जति सबै पवित्र आत्मा यिनीहरूको पनि पाएको देख्दा देख्दै दिख दे। यिनीहरूलाई बप्तिसमा नदिनु भनी कसैले पनि रोक्न सक्ला अनि त उनले यीशुख्रिस्टको नाममा उनीहरूलाई बप्तिसमा दिने आदेश दिए यिनीहरूले उनलाई अरू केही दिनसम्म त्यहाँ बसिदिने आग्रह गरे